हाम्रो यो विशेष पत्रकार सम्मेलनमा तपाईहरु सबैजना पत्रकार बन्धुहरु सबैजनालाई स्वागत गर्दछौं र साच्चै नै आजको पत्रकार सम्मेलन विशेष नै हो। पत्रकार सम्मेलन गर्नु हाम्रो कुनै शोक छैन, तर जनहितको कुरा र जनतासँग आम जनतासँग सरोकार राख्ने कुराहरू लिएर आउँदाखेरि यसरी पत्रकार सम्मेलन गर्नु नै पर्दछ, हामीलाई करै लाग्दछ। हाम्रो औचित्य एक मात्र हो, यो चाहिँ के भन्दा सिक्किमलाई अब हाम्रो सुन्दर सिक्किमलाई अझै राम्रो व्यवस्था सञ्चालन राम्रो भएर जाने, भ्रष्टाचार मुक्त सिक्किम भन्ने हाम्रो औचित्य हो। सिक्किम लगायत हाम्रो कुनै एउटा सिक्किमलाई राम्रो बनाउने अर्थात् यो भन्दा हाम्रो कुनै पनि अरू औचित्य छैन, अर्थात् इन्टेन्सन छैन। यही सम्बन्धित विषय लिएर आजभन्दा लगभग 20-25 दिन अगाडि स्टेट बैंक अफ सिक्किमको विषय लिएर तपाईहरु सामु एउटा पत्रकार सम्मेलन राखेको थिएँ र मैले मेरो पर्सनल फेसबुक पेजबाट पनि 2 दिन अगाडि मात्र आजको पत्रकार सम्मेलन विषय लिएर तपाईहरुलाई मैले जानकारी दिएको थिएँ र तपाईहरुको माध्यमबाट समस्त सिक्किमे जनमानुभावहरूले जतिजनाले पनि यो पत्रकार सम्मेलन हेर्नु भएको छ सबैजनालाई नमन गर्दछु। म मेरो साथी बिना राई नमन मात्रै नभएर तपाईहरुबाट आशीर्वाद पनि हामी माग्दछौँ। सिक्किमलाई अझै एक खुड्किलो माथि चढाउनु लागि हामी सबैजना अब कमर कसौँ र विशेष गरी युवा वर्ग तयार भएर बस्नुपर्छ भन्ने म यहाँबाट तपाईहरुको माध्यमबाट आम सिक्किमे जनसमुदायलाई म आह्वान गर्दछु। र आज स्टेट बैंक अफ सिक्किमको डिफल्टर्स अर्थात् ऋण लिएर नचुकाउने कतिजना छन् र कति कुल राशि छ र कस्तो प्रकारको यो विषय छ भनेर चाहिँ तपाईहरुलाई निम्त्याएको चाहिँ यही कारणले हो। र तपाईहरुको माध्यमबाट म सबैजनालाई भन्न चाहन्छु कि हामीसँगमा सिक्किममा स्टेट बैंक अफ सिक्किमबाट कतिजनाले चाहिँ ऋण लिएर नचुकाएको अर्थात् ऋण लिएर दबाएर बसेको डिफल्टर्स भनेर भनौँ, एनपीए नन पर्फर्मिङ एसेट्सहरू चाहिँ कतिजना सिक्किममा छ र कस्तो प्रकारको हो, यो जानकारी तपाईहरुसँग अगाडि राख्नु जरुरी भएको छ र आज पत्रकार सम्मेलन पनि यही विषय लिएर छ। पोहोरको साल भारतवर्षमा हामीले के देख्यौँ भन्दाखेरि महाराष्ट्र एन्ड पन्जाब कर्पोरेसन बैंक डुब्यो। त्यहाँनिर तपाईको खाता धारकहरूको पैसा डुब्यो। त्यस्तै प्रकारले यस बैंकमा पनि निकै साह्रो परेको स्थितिहरू हामीले देख्यौँ र भारतवर्षमा धेरैवटा अन्य बैंकहरू पनि डुबिरहेको हाम्रो आँखाको अगाडिनिर छ। र यो महाराष्ट्र एन्ड पन्जाब कर्पोरेसन बैंकमा मात्रै हामीले पत्रिका अर्थात् मिडियाबाट हामीले चाल पायौँ कि म तपाईहरुलाई एउटा उदाहरणको रूपमा मात्रै म यहाँनिर म त यो उदाहरण पेश गर्दैछु। एकजना व्यक्तिले 90 लाख रुपियाँ राखेको थियो, तर बैंकले चाहिँ जब बैंक डुब्छ बैंकको लायबिलिटी भनेको बैंकबाट चाहिँ खाता जम्माकर्तालाई फर्काउने रकम चाहिँ केवल 1 लाख रुपियाँ मात्रै हुँदो रहेछ। जो मान्छेले 90 लाख रुपियाँ हालेको थियो उसको हार्ट एट्याक भएर मान्छे मर्यो। त्यस्तै प्रकारले यही कुराहरू चाहिँ स्टेट बैंक अफ सिक्किममा पनि के कस्तो चाहिँ हिसाब किताबहरू छ भन्ने हामीलाई चासो लाग्यो र यो चासो लाग्दै गर्दाखेरि चाहिँ क्याग रिपोर्ट पनि हामीले पढ्यौँ। क्याग रिपोर्ट कहिलेको भन्दा यो एन्ड अफ मार्च 2017 यो 2018 को क्याग रिपोर्ट हो। रिपोर्ट नम्बर 1 अफ 2018 गभर्मेन्ट अफ सिक्किममा म तपाईहरुलाई यो छोटकरीमा म तपाईहरुलाई जानकारी दिँदैछु। यहाँनिर चाहिँ टोटल रिसिभेबल्स भनेको चाहिँ स्टेट बैंक अफ सिक्किममा कुल रकम चाहिँ कति पाउनु पर्ने, माने बाँकी लगेर चाहिँ माने कति चाहिँ बाँकी दिएको रहेछ र फर्किनु पर्ने बैंकमा भन्दाखेरि चाहिँ 2017 सँगमा 1026 करोड 54 लाख रुपियाँ चाहिँ फर्किनु पर्ने रहेछ भनेर यस्तो कतिवटा माने अचम्म लाग्दो कुरोहरू हामीले यो क्याग रिपोर्टमा पाउँदाखेरि तपाईहरुको माध्यमबाट यो भन्न चाहन्छु कि 10 तारिक फेब्रुअरी 2020 को दिन मैले एउटा आरटीआई लगाएँ। आरटीआई कहाँनिर लगाएँ भन्दा स्टेट बैंक अफ सिक्किममा मैले आरटीआई लगाएर
मुख्य रूपले चाहिँ त्यहाँनिर चाहिँ डिफल्टर्सहरूको नाम र कति धनराशि चाहिँ डिफल्टर्सहरूले चाहिँ अब दबाएर बसेको छ भन्ने हामीले आरटिआई मागेको थियौँ। यो आरटिआईको जवाबमा स्टेट ब्याङ्क अफ सिक्किमको एसपिआइओले हामीलाई जवाब दिनु मानेनन्। त्यो पश्चात हामीले स्टेट ब्याङ्क अफ सिक्किममै हामीले फर्स्ट अपिलेट अथोरिटीमा हामीले अपिल गऱ्यौँ जुन महिनामा। उहाँले पनि हाम्रो जुन चाहिँ एउटा फर्स्ट अपिल थियो हाम्रो, उहाँहरूले स्टेट ब्याङ्क अफ सिक्किमको फर्स्ट अपिलेट अथोरिटीले स्वीकारेन। त्यो पश्चात हामी सिक्किम इन्फर्मेसन कमिसनमा हामीले सेकेन्ड अपिल लगायौँ। सेकेन्ड अपिलमा तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि हामीले केस जितेर र सिक्किम इन्फर्मेसन कमिसनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि सिक्किम इन्फर्मेसन कमिसनले आफ्नो अर्डरमा स्टेट ब्याङ्क अफ सिक्किमलाई डिफल्टर्सको लिस्ट र कति चाहिँ डिफल्ट एमाउन्ट छ त्यो चाहिँ एप्लिकेन्टलाई दिनु भनेर चाहिँ अर्डर दिनुभयो स्टेट इन्फर्मेसन कमिसनले। र त्यही सम्बन्धित विषय लिएर मैले 2 दिन अगाडि मात्र मैले यहाँनिर कतिजनाले चाहिँ 1968 सालदेखिको, हेर्नुहोस् 1968 साल स्टेट ब्याङ्क अफ सिक्किम कहिले स्थापना भएको भन्दाखेरि पहिला हाम्रो महामहिम छोगेल हुँदाखेरि, पाल्देन ठन्डुप नामगेल छोगेल हुँदाखेरि उहाँले स्थापना गर्नुभएको। यो चाहिँ कसको ब्याङ्क हो भन्दाखेरि चाहिँ यो सिक्किमे जनताको ब्याङ्क हो। यहाँनिर सिक्किमे जनताको पैसानिर यहाँनिर जम्मा छ। त्यति मात्रै नभएर यहाँनिर विशेष गरी कर्मचारीदेखिको लिएर प्रोभिडेन्ट फन्डहरूदेखिको लिएर सबै यहाँनिर चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा यहाँ जम्मा हुने गर्छ। भनौँ नै भने स्टेट ब्याङ्क अफ सिक्किम हाम्रो सिक्किमे जनताको ट्रेजरी हो। एउटा डिपार्टमेन्ट जस्तै हो। र यो ट्रेजरी डिपार्टमेन्टमा चाहिँ कस्तो खालके चाहिँ अब उदाहरण अथवा एउटा मानसिकता छ भन्दाखेरि चाहिँ जो पनि सत्तामा नजिक भएको मानिसहरूले पैसा लिने गर्छ र उनीहरूको मानसिकता चाहिँ कस्तो छ भन्दाखेरि फर्काउनु पर्दैन भन्ने खालके चाहिँ मानसिकता हामीले यस्तो खालके देख्दैछौँ। र यो ब्याङ्कको चाहिँ भित्रको एडमिनिस्ट्रेसन लोन दिने यो कति छ भनेर एकदमै जरुरी छ। यो जनताले पनि यो कुरा बुझ्नु जरुरी छ। र अस्तिको दिन मात्रै हामीले यो जवाब पायौँ र तपाईँहरूको माध्यमबाट सिक्किम इन्फर्मेसन कमिसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माध्यमबाट सिक्किमे जनतालाई म यो भन्नु चाहन्छु कि कुल यहाँनिर हेर्नुहोस्, योसँग चाहिँ हामी कन्फ्युज नखाउँ कि ब्याङ्क भनेको बाँकी दिनुपर्छ तर ब्याङ्कलाई बाँकी चुकाउनु पनि पर्यो, हाम्रो भनाइ त्यो छ। र डिफल्टेड एमाउन्ट र डिफल्टर्स भनेको चाहिँ बाँकी लिएर नतिर्नेहरू चाहिँ कतिजना छ भनेर भन्दाखेरि चाहिँ अस्तिको दिनमा मैले मेरो फेसबुक पेजबाट पनि भनिसकेको छु र तपाईँहरूको माध्यमबाट म यो कुरा सार्वजनिक गर्न चाहन्छु। कुल कतिजना छ भन्दाखेरि चाहिँ 2342 जना 2342 numbers of people are there who have defaulted their loan in State Bank of Sikkim. कुल कतिजना छ भन्दाखेरि चाहिँ 2342 जना चाहिँ मानिसहरू छ जसले चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ ब्याङ्कमा तिरेका छैनन्। जम्मा चाहिँ तपाईँको यो स्टेट ब्याङ्क अफ सिक्किम जस्तो अब एउटा सानो राज्यबाट है, हामीले त अब एउटा सानो राज्य भनेर भन्थ्यौँ, तर यतिजना मानिसले चाहिँ ऋण लिएर चुकाएको छैन। यो हाम्रो सिक्किमको अर्थशास्त्रको लागि हाम्रो बडा घातक कुराहरू हो, बडा घातक कुराहरू हो। र तपाईँहरूको माध्यमबाट म यो पनि भन्नु चाहन्छु कि जुन चाहिँ रकम दिने प्रक्रिया छ, रकम दिने प्रक्रिया चाहिँ दुरुस्त बनाउनु पर्छ स्टेट ब्याङ्क अफ सिक्किमले, म यो पनि भन्नु चाहन्छु। एउटा पार्टीको फ्ल्याग लगाउँछ, त्यहाँबाट तपाईँको स्टेट ब्याङ्क अफ सिक्किममा लोन दिनु, म सोध्ने पनि गर्छु यो चाहिँ यो ब्याज चाहिँ किन लगाएको भन्दाखेरि लोन पाउनु लागि सजिलो पर्छ अरे भन्ने खालको कुरोहरू पनि यहाँनिर चलेको छ। र कुनै हालतमा पनि आम सिक्किमे जनताले चाहिँ यो ब्याङ्क डुब्नु दिनु हुँदैन। र यहाँनिर 2342 जना मध्यबाट चाहिँ रु 5000देखिको लिएर चाहिँ 10-20 करोडसँग चाहिँ ऋण लिएको यहाँनिर तपाईँको हाम्रोमा सूची आइसकेको छ। 5000 मिनिमम 5000 पनि होइन, त्योभन्दा कम्ती पनि छ। किनकि अब तपाईँको यो 1968 देखिको कुरो हो त, त्यसले गर्दाखेरि त्यतिखेर 5000 भनेको निकै ठुलो एमाउन्ट थियो। म्याक्सिमम अब हामीले
पन्नाको यो पेजेस छ है, हामीले डिटेलमा हेर्नु पाएको छौँ नामहरू केहरू कति म्याक्सिमम एमाउन्टहरू। किनकि अब मैले तपाईँलाई अहिले म्याक्सिमम एमाउन्ट बताएर मैले कोट गरेछ भने कहीँ न कहीँ गएर मिसकोट भएछ भने अब त्यो जनतालाई अब दिग्भ्रमित हुन्छ। त्यसले गर्दाखेरि यस thousands to crores हजुर हजुर। अब त्यहाँनिर म भन्दैछु, अब यहाँनिर 2017सँग मैले 2017सँगको मात्रै सूचीमा चाहिँ रिसिभेबल्स भनेको चाहिँ ब्याङ्कले पाउनुपर्ने ब्याङ्कले पाउनुपर्ने चाहिँ 1026 करोड 54 लाख रुपियाँ चाहिँ, माने त्यो चाहिँ ब्याड लोन छैन, लगभग तपाईँको 1027 करोड रुपियाँ चाहिँ ब्याङ्कले तपाईँको लोन, यो चाहिँ नर्मल लोनको टोटलको कुरा गर्दैछु मैले 2017सँगमा। र म अब चाहिँ तपाईँहरूलाई चाहिँ डिफल्टेड एमाउन्ट चाहिँ कति छ त्यो म तपाईँहरूलाई भन्नेवाला छु। र डिफल्टेड एमाउन्ट चाहिँ तपाईँहरूको अगाडि मैले भन्नुपर्दा कति रहेछ भन्दाखेरि मेरो खुट्टाबाट पनि जमिन खसेको जस्तै भयो। हिजो मात्र मैले चाहिँ डिफल्टेड एमाउन्ट चाहिँ कति रहेछ भनेर हामीले चाल पायौँ। मान्छेले लोन लिन्छ तर तिर्नु चाहिँ तिर्दैन। प्राय चाहिँ राजनीतिज्ञहरू छन् यहाँनिर। म तपाईँहरूको माध्यमबाट यो पनि भन्नु चाहन्छु कि यहाँनिर प्राय हामीले चिनाजाना साथीहरू छ। मलाई कतिजनाले भन्यो नाम दिनुहोस् नदिनुहोस् इत्यादि के जातिहरू भन्यो, तर हाम्रो उद्देश्य के हो भनेर भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा जसले लोन लिएको छ त्यहाँनिर फर्काउनु पर्छ भनेर भन्दैछौँ हामीले। त्यो लोन फर्काएछ भने के हुन्छ भन्दाखेरि चाहिँ युवाहरूले एउटा मौका पाउँछ। स्टेट ब्याङ्क अफ सिक्किममा फेरि पैसा आएर स्टेट ब्याङ्क अफ सिक्किमको आर्थिक स्थिति राम्रो भएर जान्छ। स्टेट ब्याङ्क अफ सिक्किमको आर्थिक स्थिति राम्रो भएछ भने समस्त सिक्किमे जनताले फाइदा पाउँछ। म यो तपाईँहरूलाई यो भन्न चाहन्छु। र यो लोन अब यहाँनिर तपाईँहरूले यहाँनिर एकजना साथीले सोध्नु हुँदै थियो टोटल लोन चाहिँ जनताको पैसा खाएर बसेको चाहिँ टोटल कति रहेछ 197,2342 जनाको एडिसन गर्नु त हामीलाई त निकै साह्रो पर्यो नि त। अनि मैले फेरि स्टेट ब्याङ्क अफ सिक्किमलाई मैले भने टोटल डिफल्टेड एमाउन्ट चाहिँ कति रहेछ भनेर मैले फेरि सोद्धाखेरि उहाँहरूले पनि हिसाब, किनकि हामी यो हिसाब किताब गर्नु परेछ त 1 महिना लाग्ने रहेछ। र हिजो मात्र तपाईँहरूको माध्यमबाट म भन्नु चाहन्छु कि हिजो मैले टोटल डिफल्टेड एमाउन्ट माने बाँकी लियो तर नफर्काएको पैसा चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले कृपया गरेर पेन गरेर गर्नुहोस्। यहाँनिर एउटा फिगर पनि तलमाथि भइरहेछ भने करोडको छ कुरा। 62288595339 है, 62288595339 भनेको चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमबाट मान्छेले पैसा लिएर नफर्काएको रुपियाँ चाहिँ अहिलेसँगको चाहिँ कति छ भन्दा चाहिँ 622 करोड 88 लाख 622 करोड 88 लाख 59,539 रुपियाँ रुपिस। म तपाईँहरू अङ्ग्रेजीबाट भन्दैछु। म सिक्किम स्टेट ब्याङ्कबाट पैसा लिएर नफर्काएको, हामीले गुड लोनको कुरा गरेको छौँ न, जसले लोन लिँदैछ उनीहरूले फर्काएको त्यो हिसाब छैन। तर जनता स्टेट ब्याङ्क अफ सिक्किमबाट चाहिँ लोन लिएर नफर्काएको कुल राशि चाहिँ कति छ भन्दा 622 करोड 88 लाख 59,539 र अङ्ग्रेजीबाट भन्नुपर्दाखेरि चाहिँ रुपिस 622 करोड 88,59,539 रुपिस, लगभग तपाईँको 623 करोड रुपियाँ, लगभग 600। मैले एक्ज्याक्ट फिगर तपाईँहरूलाई बताएको छु भन्दा विदाउट यहाँनिर मैले यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि यो जुन चाहिँ पनि तपाईँको यो आउटस्ट्यान्डिङ एमाउन्ट छ, जस्तो मानिलिनुहोस् 20,000 रुपियाँ सेङ्सन एमाउन्ट तपाईँको आउटस्ट्यान्डिङ 22,000 र मैले भित्रनिर कति हिसाबहरू के देखेँ भन्दाखेरि चाहिँ 10 लाख रुपियाँ लिएको छ, आउटस्ट्यान्डिङ पनि 10 लाख भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब तपाईँको यो प्राय चाहिँ प्रिन्सिपल भन्दा अलिकति मात्रै ज्यादा। तर जति पनि तपाईँको लोन लिएर चाहिँ यदि हामीले इन्ट्रेस्ट पनि गरेछौँ भने योभन्दा नि बढी हुन्छ। बडो अचम्म लाग्दो कुरो होइन यो। सिक्किम स्टेट ब्याङ्क अफ सिक्किममा चाहिँ डिफल्टेड लोन एमाउन्ट चाहिँ लगभग 623 करोड रुपियाँ र यो जनताको पैसा हो। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु यो जनताको पैसा हो, यो कुनै सरकारको पैसा होइन, यो कुनै मुख्यमन्त्रीको पैसा होइन।
हामीले भारतवर्षमा नीरव मोदीले पैसा खाएर विदेश गयो भनेर सुन्यौँ, को चोक्सी भन्नेले गयो भनेर भन्यौँ। तर हाम्रो सिक्किम जस्तो सानो राज्यमा चाहिँ 623 करोड रुपियाँ पैसा चाहिँ जनताको पैसा फर्काएको छैन, ऋण लिएर मान्छेले फर्काएको छैन। यो सम्बन्धित विषय लिएर चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले के गर्दैछ भन्ने प्रश्न उठ्छ, किनकि यो पैसा हाम्रो हो, यो पैसा गरिब सिक्किमेको हो, यो फर्काउनु पर्छ। र सरकारले पनि यो विषय लिएर चाहिँ जतिजनाले पनि ऋण लिएर चाहिँ फर्काउने कोसिस गरेको छैन अथवा फर्काएको छैन। अझ म तपाईँहरूलाई एकपल्ट भन्छु, 622 करोड 88,59,539 रुपिस हिजो मात्र मैले यो म तपाईँहरूलाई जुन चाहिँ डाटा छ मैले जहाँबाट पाएँ म तपाईँहरूलाई विशेष गरी पत्रकार साथीहरूलाई म तपाईँहरूलाई फरवर्ड गरिदिँदैछु। लगभग 623 करोड रुपियाँ पैसा र मेरो अनुमानमा योभन्दा नि बढी छ। किन भन्दाखेरि चाहिँ आउटस्ट्यान्डिङ एमाउन्टमा चाहिँ कति जग्गामा चाहिँ प्रिन्सिपल मात्रै जोडिएको छ, इन्ट्रेस्ट जोडिएको छैन। र यस्तो अचम्बित गर्ने डाटाहरू चाहिँ हामीसँगमा छ। र यो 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 यस्तो पैसा फर्काउनु पर्छ। यो जनताको पैसा हो। 623 करोड पैसा एउटा स्टेट ब्याङ्क अफ सिक्किम भनेको एउटा सानो स्टेट ब्याङ्क अफ सिक्किमबाट भनेको यो एउटा खेलाची कुरा होइन। तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु। र हाम्रो उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको पैसा, जनताको पैसा त्यहाँनिर फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। आज तपाईँहरूलाई मोटामोटी मैले तपाईँहरूलाई यहाँनिर एक दुईजना साथीहरूले त यो हेर्नुभयो डाटा, तर यो आज हामीले सार्वजनिक पनि गर्नेवाला थियौँ। हामीले यो डाटा कसको कति 157 पन्नाको जुन चाहिँ डाटा छ यो सार्वजनिक गर्नेवाला थियौँ। तर हिजो अस्तिमा हामीलाई धेरै फोनहरू आएर के भन्यो भन्दाखेरि चाहिँ नाम सार्वजनिक 1-2 दिनको लागि नगरिदिनुहोस्, हामी पैसाहरू आफूले जुन चाहिँ ऋण लिएको पैसाहरू चाहिँ हामी ब्याङ्कमा फर्काउने हामीले कोसिस गर्दैछौँ इत्यादि। त्यस्तै भइहाल्यो, ढिलो छिटो भइहाल्यो, हामी फर्काउँछौँ भन्ने। फेरि यहाँनिर यो पनि होइन कि तपाईँको यो के अरे यो जुन चाहिँ कोभिड लाग्यो नि त, कोभिडमा त सबैजनालाई एक्जाम्सन गरेको छ नि त है। यो कुराहरू धेरै अगाडिदेखिको कुरा हो, पैसै नफर्काएको कुरा हो, ऋण लिने तर फर्काउँदै नफर्काएको कुरा हो, एनपिए भएको कुरो हो। नन पर्फर्मिङ एसेट भनेको चाहिँ अब तपाईँको त्यो 2-4 महिना पैसा नफर्काउँदा फेरि त एनपिए हुँदैन नि त। यो धेरै अगाडिको कुरा हो। कतिजनाले भन्दो फेरि दिग्भ्रमित पारेर होइन यो कोभिडको बेलामा हामीले लोन तिर्नु सकेको थियौँ त्यही कुराहरू होइन। त्यो कोभिडको बेलाको लोनको कुरो होइन। यहाँनिर कोभिडको बेलादेखिको त यहाँनिर हामीसँग यहाँनिर डाटा छ, लोन पनि ज्यादा डिस्पर्स भएको छैन है। कोभिडदेखिको यतानिर त अब कति यहाँ स्टेट ब्याङ्क अफ सिक्किमबाट झन्डै 15-20 वटा मात्रै लोन सेङ्सन भएको छ। र त्यसले गर्दाखेरि चाहिँ जनता अब हामी सचेत हुनुपर्छ। यो हाम्रो पैसा हो, फर्किआउनुपर्छ, ब्याङ्कमा फर्किआउनुपर्छ, हामी यो भन्नु चाहन्छौँ। र मैले भनि नै हालेँ कि धेरैजनाले मलाई फोन गरेर मलाई के अनुरोध गर्यो भन्दाखेरि होइन यस्तो हुन्छ त्यस्तो हुन्छ, हामीलाई अलिकति है माने एउटा नराम्रो उयो हुन्छ हामीलाई, त्यसले गर्दाखेरि 1-2 दिनको लागि सार्वजनिक नगरिदिनुहोस्, हामीले फर्काउने चेष्टा गर्छौँ पैसा भनेर कुरा गऱ्यौँ। र उहाँहरूको सबैको कुराहरूलाई शिरमा राखेर है ढिलो छिटो अर्थात् अब जानी अन्जानी अब के कारणवशहरूले अब तपाईँहरूले फर्काउनु सक्नु भएको छैन है। र धेरैजनाले गुहार गर्दाखेरि हामीले पनि अब स्वीकार्यौँ र हामीले के निर्णय गरेको छौँ भनेर भन्दाखेरि चाहिँ यो नाम सूची चाहिँ हामी तपाईँहरूलाई अर्को हप्ता मात्र हामी तपाईँहरूलाई दिन्छौँ। यसबाट हामीलाई के गर्नुवाला छैन। मैले सबै पत्रकार साथीहरूलाई मैले यो देखाइसकेको छु नाम सूची। तर यो चाहिँ पब्लिक गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट चाहिँ जतिजनाले पनि ऋण लिएको छ उनीहरूलाई पनि मौका दिएर चाहिँ आफूले लिएका लोनहरू चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा गएर चाहिँ फर्काउने चाहिँ मेलोमेसो उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ हाम्रोमा पनि भनाइ छ। र उहाँहरूले पनि अब हप्ता दिनको लागि चाहिँ हामी पनि अब समय दिने, यो नाम चाहिँ सार्वजनिक नगर्ने हामीले पनि यो फैसला गरेको छौँ। त्यसमा एउटा लिगल कुरा नि अब 68 देखिको लिस्ट हो है। अब धेरैजना त बितेर गए पनि होला लोन लिनेहरू होइन, उनीहरूको चाहिँ के हुन्छ हेर्नुहोस्, यहाँ 68 देखिको अथवा 1980-81हरूदेखिको त लोन त 5,000 10,000 के जातिहरू छ होइन। हजुर हजुर हजुर। अन्त यसमा के छ भन्दाखेरि धेरैजनाको त अब स्वर्गवास पनि भइसक्नु भयो होला, उहाँको छोराछोरीले तिर्नु पऱ्यो नि त होइन, 5,000 10,000 इत्यादि है होइन।
होइन यति नै के हुन्छ भनेर भन्दै थियो 5,000को 5,000 हुने कि माने ब्याङ्कले त्यस्तै कुराहरू गर्दै थियो है। यदि छोराछोरीले चाहिँ बाउआमाको चाहिँ सम्पत्तिमा हक जमाउँछ भन्दाखेरि त बाउआमाको बाँकी पनि त तिर्नु पर्यो। सम्पत्तिमा चाहिँ सबैजनाले बराबरको हक अधिकार लाग्छ बाउआमा मरिसकेपछि भनेर भन्छन् भन्दाखेरि यदि बाउआमाको बाँकी छ भने त त्यो पनि त तिर्नु पर्यो। छोराछोरीको जिम्मेदार त्यो बराबर जिम्मेवारी बन्छ। र यदि मेरै पनि बाउको बाँकी छ भने म पनि ब्याङ्कमालाई गएर सोध्छु। र तपाईँहरूको माध्यमबाट म यो भन्नु चाहन्छु कि धेरैजनाले हामीलाई फोन गरेर यो नाम सार्वजनिक नगरिदिनुहोस्, हामी ब्याङ्कमा जाँदैछौँ भनेर भन्यो। र हिजो मैले त्यहाँनिर चिफ जेनरल म्यानेजरसँग मैले बात गर्दाखेरि धेरैजनाको फोनहरू आउँदैछ इत्यादि, अफिसमा आउनु थालिसकेको छ भन्दाखेरि हप्ता दिनको लागि अर्को शनिबारसम्मको लागि चाहिँ यो नाम सूची हामी सार्वजनिक गरिदिउँ न। त्यो पछाडि चाहिँ त्यहाँ अर्को शनिबारको दिनमा चाहिँ जो चाहिँ ब्याङ्कमा गएर चाहिँ मानिलिनुहोस् अन्डरटेकिङ दिन्छ कि अब हामी पैसा फर्काउँछौँ र अलि यो चाहिँ अब एउटा माने टोकन एमाउन्ट हो भनेर चाहिँ जसले दिन्छ ती मानिसहरूको हामी नाम काट्छौँ। यहाँबाट स्टेट ब्याङ्क अफ सिक्किममै गएर हामीनिर कोले चाहिँ आएर चाहिँ अन्डरटेकिङ दिएर चाहिँ पैसा फर्काउने मेलोमेसो गर्दैछ, त्यो मानिसहरूको हामी नाम काट्छौँ। र अर्को शनिबारको दिन हप्ता दिन पश्चात अर्को शनिबारको दिन चाहिँ तपाईँहरूको माध्यमबाट यो सबै नाम हामी सार्वजनिक गर्छौँ। र यही अनुरोध छ कि जतिजनाले पनि ऋण लिनुभएको छ सबैजनाले सोधी खोजी गरेर आफूले लिएको ऋण जुन चाहिँ अब तपाईँको एक्ज्याक्ट एमाउन्ट 622 करोड 88,59,539 रुपिस आउटस्ट्यान्डिङ जुन चाहिँ अब डिफल्टेड एमाउन्ट छ त्यो चाहिँ फर्काउनेमा हामी सबैजना मिलेर काम गरौँ। र विशेष गरी चाहिँ जतिजनाले पनि ऋण लिएको छ फर्काउने मेलोमेसो चाँडैभन्दा चाँडै गरौँ। र त्यो टिल डेट र यसमा पनि तपाईँहरू उयो नहुनुहोस्, 68 दिनसँग त छ, 68 देखिको त छ, तर पहिलाको धेरै लोनहरू छैन। पहिलाको त अब तपाईँको बिफोर 90s त कम्ती एमाउन्ट छ है। र यसमा हेर्नुहोस् कतिजनाले काम गर्नु पनि साह्रो नगर्नु पनि साह्रो है। हामीलाई दुनियाँभरको आरोप लाउँछ, घरि के पो इन्टेन्सन छ भनेर, के पो गर्नु खोजेको भनेर भन्छन्। हामीले केही गर्नु खोजेको होइन, सिक्किमको जुन चाहिँ पनि व्यवस्था छ त्यसलाई अझै राम्रो बनाउनु मात्रै हामीले खोजेको हो। धेरै धेरै धन्यवाद।